युएस बङ्गालको विमान दुर्घटनामा दुर्घटना हुँदा अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 47 पुगेको हामीलाई खबर प्राप्त भइरहेको छ। युएस बङ्गालको विमानमा दुर्घटना हुँदा मृत्यु हुनेको सङ्ख्या 47 पुगेको छ। ढाकाबाट काठमाडौँ आएको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना भएको, यसमा त तयार पार्दासम्म दुर्घटनास्थलमा 47 जनाको मृत्यु भएको प्रहरीले पुष्टि गरिसकेको छ। 31 जनाको उद्धार गरिएकोमा 8 जनाको मृत्यु भएको एसएसपी पूर्ण जोशीले जानकारी दिनुभएको छ। मृतकको सङ्ख्या बढ्न सक्ने अनुमान गरिएको छ। घाइतेहरूको केएमसी नर्विक लगायत अस्पतालमा उपचार पनि भइरहेको छ। विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरका अनुसार बङ्गलादेशको ढाकाबाट आएको उडान नम्बर युबिजी 211 भएको उक्त जहाजमा 71 जना यात्रुहरू रहेका थिए, जसमा 67 जना यात्रु र 4 सदस्य दलका चालक सदस्यजन रहेको हामीलाई जानकारी भएको छ। विमान बङ्गलादेशबाट नेपाल आएको थियो। यसको पूर्णचन्द्र जोशीले जानकारी हामीलाई अघि नै दिइसक्नु भएको छ। यस दुर्घटना कसरी भयो भन्ने कुराहरू यहाँनिर धेरैले अड्कलबाजी लगाइरहेका छन्। विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीका अनुसार विमानस्थलको 02 अवतरणका लागि अनुमति दियो। यो भनेको विमानस्थलको उत्तरीबाट अवतरण गर्ने अनुमति हो। पाइलटले जानेर वा अन्जानमा 20 अवतरण गराउन खोजे, गलत दिशातिरबाट अवतरण गराउन खोजेपछि विमानस्थलले केही समय समस्या छ भन्ने खोज्यो। विमानस्थलले सोधिसकेपछि विमान आकाशमा नै 2 फोनको लगायो, फेरि टावर आरयु ओके, फेरि टावरले आरयु ओके भनेर सोध्यो। पाइलटले ओआर ओके भन्यो, तर पनि विमानको अलाइनमेन्ट मिलेको थिएन। त्यसपछि 02 ल्यान्ड गराइयो। विमान नेपाली सेनाको ह्याङ्गर नजिकबाट टिप्लिएर धावन मार्ग बाहिर गयो। त्यहाँ पार्किङ गरिएका विमानलाई केही पनि भएको छैन। तार भत्काउँदै खाल्डोमा गयो विमान। हामी विमानको गलत अवतरणमा स्ट्यान्ड बाई थियौँ। तत्काल उद्धार सुरु भयो। छानबिन गर्ने प्रधानमन्त्री केपी ओली शर्माको प्रतिबद्धता पनि हामीले पाएका छौँ। प्रधानमन्त्री केपीएल शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर विमान दुर्घटनाबारे जानकारी लिएका छन्। उनीसँगै गृहमन्त्री रामबहादुर थापा बादल र राष्ट्रमन्त्री ईश्वर पोखरेल पनि ईश्वर पोखरेल पनि थिए। प्रधानमन्त्री ओलीले घटनाप्रति दुःख व्यक्त गरिसकेका छन्। घाइतेहरूको उपचार सरकारले गर्ने बताएका छन्। उनले घटनाबारे छानबिन गर्न सरकारले आयोग गठन गर्ने पनि जानकारी दिएका छन्। प्रथम घटनापछि आफूले बङ्गलादेशका प्रधानमन्त्रीसँग कुराकानी गर्ने प्रयास गरेको तर सम्भव नभएको उनले सन्देश जनाएका छन्। यसरी आज नेपालमा भएको यो दुर्घटनाले सबैको मन छिया छिया बनाएको छ। यो तपाईँले देख्न सक्नुहुनेछ, पहेँलो बोरामा शवहरू राखिएको छ र शवहरूको चाहिँ डाटा सङ्कलन गर्ने काम गरिरहेका छन् त्यहाँ स्थित। थप विवरणका लागि हामी फेरि पनि उपस्थित हुनेछौँ। अहिलेलाई पनि यही जानकारी हेर्न सक्नुहुनेछ तपाईँले अन्य कारणको भिडियोहरू। होम नर्विक सिभिल तिनवटा हस्पिटलमा सब लगेको छ।
त्यो फोन एक्सिट गर न, त्यहाँ पैसा हालिदिएँ भन्छु म अफिसमा कि मोबाइल फोन डायल गर्छु 99510 81945 510 81945 945 एक मिनटमा 1.4K गर्छु है मलाई छैन उता गरेको छैन कहाँ रेस्क्यु गर्नु छैन भने ऋषि माने कहाँ छ माने फोटो फोन उठाएन ल कति छ त्यति मात्रै गर्नुहोस् न सबै हेर्नु